नेपाल टेलिकमको 18th एनिवर्सरी को अवसर पारेर नेपाल टेलिकमका विभिन्न ग्राहकहरूका लागि विभिन्न काले नयाँ अफरहरू लिएर आएको छ नेपाल टेलिकमले। साथीहरू आज मैले तपाईहरूलाई नेपाल टेलिकमको 18th एनिवर्सरीको अवसरमा के कस्ता अफरहरू नेपाल टेलिकमले लिएर आएको छ भन्ने बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु। साथीहरू नमस्कार, म एसडिनफो भने एसडिनफो च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू भिडियोमा अगाडि बढ्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरू एनटिसी 18th एनिभर्सरी डाटा प्याकेजहरूमा यहाँ यसरी रहेको छ, जसमध्ये तपाईँहरूले 20 GB डाटा 294 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ र यसको भ्यालिडिटी 10 दिनको रहनेछ। त्यसै गरेर 6 GB डेटा तपाईँहरूले ₹98.98 रुपियाँमा प्राप्त गर्न सक्नुहुन्छ र यसको भ्यालिडिटी 3 दिनको मात्रै रहेको छ। र त्यसै गरेर 1 MBPS स्पिडमा अनलिमिटेड डाटा एक दिनभरिका लागि अथवा 24 आवरका लागि ₹69.69 रुपियाँमा तपाईँले शैलेसँग एक दिनभरि अर्थात् 24 घन्टासम्म 1 MBPS को स्पिडमा इन्टरनेटको मजा लिन सक्नुहुन्छ। साथीहरू योभन्दा पहिला तपाईँले 1 डेका लागि डे प्याक भनेर 39 रुपिजमा आएको थियो, यो अहिले 69 24 आवरको लागि यसरी लिएर आएको छ। साथीहरू यो प्याक कसरी लिने त, यो प्याक लिनका लागि तपाईँ आफ्नो डायल प्याडमा जानुहोस् र यहाँनिरबाट *14 ह्याच गर्नुहोस् र तपाईँहरूले यति गरिसकेपछि यसबाट तपाईँले यहाँनिरबाट एउटा अप्सन प्राप्त गर्नुहुनेछ 11 नम्बरमा एन्टी एनिभर्सरी। अब साथीहरू तपाईँले यहाँनिर 11 टाइप गरेर सेन्ड गर्नुहोस् र तपाईँको अगाडि यसरी एन्टी एनिभर्सरी अफर आउनेछ, जसमध्ये अघि मैले भनेकै तिनै अफरहरू यहाँ देखाइरहेको हुनेछ र तपाईँले शैलीसँग कुन अफरमा सहभागी हुन सक्नुहुन्छ अथवा चाहनुहुन्छ तपाईँले त्यो अफर लिन सक्नुहुन्छ। तर साथीहरू मलाई यहाँ के लागिरहेको छ भने 20 GB 294 त ठिकै छ, तर 10 दिनको भ्यालिडिटी राखेर ल्याउनु यो खासै उपयुक्त लागेन, किनभने हामीले कम्तीमा पनि 294 20 GB डेटा नै दिए पनि 20 दिनदेखि 1 महिनासम्मको यदि भ्यालिडिटी हुन्थ्यो भने यो प्याक केही युजरलाई राम्रो हुन्थ्यो होला। त्यसै गरेर 1 MBPS अनलिमिटेड डाटा दिएको छ 69 रुपिजमा भने यो प्याक पनि एकदम राम्रो प्याक हो साथीहरू, किनभने हामी बाहिर जाँदैछौँ एक दिनका लागि भने हामीले 69 रुपियाँ खर्च गरेर दिन रात नै अनलिमिटेड रूपमा इन्टरनेटको मजा लिन सक्छौँ। तर पनि यसमा पनि अझै पनि केही रेट कम गरेर ₹50सम्ममा 1 डेका लागि अनलिमिटेड ल्याइदिएको भए ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।